सरकारले कर्मचारी तन्त्रमा अहिले गियर लगाउन सफल भएको छ। बिम्बात्मक रूपमा भन्ने हो भने हलीले गोरुको पुच्छर निमोठेर मेलो लगाए जस्तै कर्मचारीलाई काममा लगाउन सरकारले गरेको प्रयास छोटो समयमै अहिले सार्थक जस्तै देखिन थालेको छ। यो छोटो समयमा सरकारी अड्डाहरूमा देखिएको परिवर्तन निकै उत्साहित गर्ने खालको छ। बिचौलिया बिना पाइला सार्न नसकिने कार्यालयहरूमा बिचौलिया निषेध गरिनु र खाजा समयको बहानामा सेवाग्राहीले पाउने शास्ति हटाइनु सुशासनको पहिलो खुड्किलो हो। हामीले बुझ्नुपर्छ, नेपाली समाज अहिले केवल डेलिभरीको पक्षमा छ। जनताले विधि र प्रक्रियाका नाममा जनतालाई शास्ति दिने कल्चरको अन्त्य खोजिरहेका छन्। त्यसो हुँदा विधि र प्रक्रियाको झन्झटलाई हटाउँदै लान कर्मचारीको ठुलो भूमिका रहन्छ। यसमा कर्मचारीहरूले हातैमालो गर्दै जाने अपेक्षा गर्न सकिन्छ। हुन त सबै दलमा स्वार्थ बोकेका नेता कार्यकर्ता हुन्छन् नै। यदि स्वार्थ प्रेरित कार्यकर्ताको संरक्षण गर्ने बाटो रोजेन भने मात्र जनअपेक्षाको सम्मान हुनेछ। जब कर्मचारी र सेवाग्राही बीचको सीधा सम्पर्क बलियो हुन्छ, तब मात्र भ्रष्टाचारको त्यो त्रिकोणात्मक जालो तोडिनेछ। छोटै समय सही सुशासनको बाटोमा सरकार तगडा देखिँदैछ। तर हामी आम नागरिकले पनि एउटा कुरा मनन गर्न जरुरी छ। हाम्रो जस्तो देशमा विकासका लागि स्रोतको सीमितता एउटा तिथो यथार्थ हो। हामीसँग इच्छाशक्ति भए पनि ढुकुटी र साधन स्रोतको आफ्नै सीमा छ। त्यसैले सुधारका सङ्केतहरू देखिँदै गर्दा ठुला विकासका आयोजनाहरू र परिवर्तनका लागि हामीले थोरै धैर्यता राख्न र कुर्न सिक्नुपर्छ। सरकारले डेलिभरीको सप्लाई साइड अर्थात् कर्मचारीले प्रयोग गर्ने प्रविधि, तालिम र पारिश्रमिक जस्ता कुराहरूलाई पनि उत्तिकै मजबुत बनाउँदै लैजाओस्। एकातिर कर्मचारीको मनोबल उच्च होस् र अर्कोतिर हामी नागरिकले पनि स्रोतको अभावलाई बुझेर साथ दिन सकौँ। यति हुन सक्यो भने मात्र हाम्रो सुशासनको सपनाले मूर्त रूप पाउनेछ। छोटो समयमै सरकारले लिएका केही निर्णय बाहेक सरकारले लिएको बाटो र निर्णयहरू जायज देखिएका छन्। त्यसले जनअपेक्षालाई सम्बोधन गर्ने खालको देखिएको छ। सरकारले जनअपेक्षासँग जोडिएका विषयहरूलाई यही ढङ्गले अगाडि बढ्दै लैजाओस्। हस्, नमस्ते।